सन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। के पोको पार्नु भएको हो त? चामल हो, टिक्किन हो, ज्याकेट हो। कति किन्नु भयो चामल? एक किलो। किन एक किलो मात्रै किन्नु भएको त? पैसाको अवसर चाहिँ नि जति कमायो त्यति। के सधैँ लानुहुन्छ तपाईँले? यसरी नै लाने गर्नुभएको छ? दिनको एक एक किलै लानुहुन्छ कि? यहाँ तपाईँको अगाडि जुत्ता सिलाएर बस्नुहुन्छ एकजना दाइ। यहाँबाट चामल लाने गर्नुभएको छ जस्तै मैले अहिले देखेँ, एक किलो चामल लानुहुन्छ। सधैँ यसरी एक एक किलो लाने गर्नुभएको छ कि कसरी? के चामल लाने गर्नुभएको छ? एक केजी नै लैरहन्छ भने दैनिक जस्तै लानुहुन्छ? हजुर, सधैँ एक एक किलो नै लाने हो। सधैँ नै लानु। आज कति कमाउनु भएको छ? 480 रुपियाँ। चामल पनि किन्नु भयो नि? त्यही लगाएर तपाईँको 480 भयो नि? त्यति होला है। 370 रुपियाँ। 480 रुपियाँ। ओके, तपाईँले 480 कमाउनु, त्यति कमाएर तपाईँलाई अनि कसरी ऋण कसरी तिर्नुहुन्छ? खाना पुग्छ त तपाईँलाई? साह्रै अप्ठ्यारो छ कि, साह्रै अप्ठ्यारो। मलाई त केही बोल्ने नसक्ने, अब कसँग त्यस्तो कुरा बोलेपछि कता सन्धान हुन्छ कि, अब केही केही कतै मलाई बोल्नै अप्ठ्यारो लाग्छ कि। अब लकडाउन हुनु भयो, लकडाउन भएपछि तपाईँले त्यहाँ बसेर काम गर्न पाउनुहुन्न, मान्छे पनि हिँड्दैन, तपाईँ कसरी बाँच्नुहुन्छ त? अब के गरेर खानुहुन्छ, कसरी बाँच्नुहुन्छ? खै हेरौँ कस्तो हुन्छ। कतैतिरबाट कहीँ साहुहरूले मागेर लाउँछ कि, अब उतातिर चिनाजानी छ, दिन्छ पनि खाने, नभए पनि अब के गरेर त्यतिमा चित बुझाउनु पऱ्यो। नखाइबस्नु त सक्नुहुन्न होला नि त? अलि न अलि त भगवान् जब सहारा छ भए पनि भगवान् त केही न केही त जुरे उयो गर्छ नि त। म त त्यसै घसारामा छु, घरमा गए पनि त्यही हो। तपाईँ यो सानो कोठा रहेछ, यो कोठाको भाडा चाहिँ कति तिर्नुहुन्छ तपाईँले? तिर्नुपर्छ कि पर्दैन? भाडा तिर्छु। झुटो किन बोल्नु, त्यो 2000 तिरिरहेको छु कि, 2000 तिरिरहेको छु। त्यो पनि घरपट्टि मान्दा मान्दा पुरा लकडाउनको पैसा, एक पनि पैसा मानेन। अहिले पनि उहाँको पोहोरको चैतदेखि अहिलेसम्मको तिर्दा तिर्दामा यो वैशाखसम्मको अहिले 8000 बाँकी छ। अझै वैशाखसम्मको 8000 घरको पनि तिर्नै छ। यहाँ पानी पनि चुहिन्छ क्या हो यस्तो प्लाईहरू रहेछ? पानी त चुहँदैन, खालि यो माथिपट्टि यो बाँसको माटो लिपेछ नि, माटो झर्छ, त्यही भएर प्लाई। त्यो पनि यो प्लाई पनि किनेर होइन, त्यही ढुङ्गे धराबाट साबरू पसल यताउता ठिक पार्ने बेलामा मागेर ल्याएर ठोकेछु कि, तर घरपट्टिको त कोही वस्तै छैन। के माटो झर्थ्यो? माटो झर्दै थियो। ए किचन पनि यति सामान रहेछ। तपाईँ अब चामल त लिएर आउनुभयो, दाल तरकारीहरू चाहिँ कसरी के छ? कति के कहाँ छ हेर्नु पऱ्यो। आलु होला, दाल त तरकारी त केही होइन, आलु होला। तपाईँले सरकारले अब कोरोना एकदम बढ्यो भनेको छ, सरकारले लकडाउन गरेको तपाईँलाई ठिक लाग्छ कि गलत लाग्छ? मलाई त के भन्नु, मलाई त एक तरहले त अब जान बचाउनेको लागि त ठिकै छ, तर हाम्रो तप्लीको लागिमा, कमाइ खानेको लागिमा त गाह्रै छ कि। एक साग खाने, एक साग कमाएर खाने मान्छेलाई त एकदमै गाह्रो छ, त्यो पनि अब के गर्नु। तपाईँले अघि नै मसँग कुरा गर्दा भन्नुभएको थियो छोरीको बिहेमा 8 लाख लाग्यो भन्ने कुरा, तराईको धेरै समस्या छ। तपाईँलाई जस्तो लागेन कि छोरी चाहिँ नजन्मेको भयो नि हुन्थ्यो जस्तो पनि लाग्यो कि हो तपाईँलाई? त्यो त त्यस्तो त लागेन, यो त भागको कुरो हो। यता हाम्रो भागमा जे लेखे थियो त्यो, जेठो पहिला ठुलो छोरो थियो होइन, बरु त्यही ठुलो छोरा अहिले बाँचेपछि केही न केही हुन्थ्यो। तर त्यो ठुलो छोरा मर्दाखेरिमा 10 वर्षपछि त्यो पनि कति डाक्टरी उपचार गराउँदा गराउँदा ठुलो छोरी पायो। ठुलो छोरी पाएपछि फेरि तिनटै नानी पाएपछि एउटा बाबु पायो। त्यो बाबु पाएपछि फेरि आफै के गर्न पर्यो नि, आफै फेरि बच्चा भन्नु भयो। हर्बल क्यान्डी आयो, इमली हल्दी, हल्दी हनी
तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। We'll be right back.